दर्शक महानुभावहरु यहाँलाई हार्दिक स्वागत गर्दछु भूमिपुत्र अनलाइन टिभीको पर्दाबाट। म सदा झैं यस भूमिपुत्र अनलाइन टिभीको पर्दामा समसामयिक, राजनीतिक, सामाजिक, धार्मिक, भौगोलिक, प्राकृतिक विभिन्न भिडियोहरूलाई सार्वजनिक गर्दै आइरहेको छु। आज भने म यहाँलाई एकजना अतिथि मैले मेरो सामु पाएको छु, जो ताप्लेजुङ जिल्लामा केही समय अगाडिदेखि आएर बस्नुभएको छ र उहाँ विभिन्न समाजसेवामा पनि रहेको मैले जानकारी पाएको छु। भने अहिले चाहिँ उहाँ एकजना धार्मिक क्षेत्रमा सेवा गरेर रहनुभएको छ। उहाँसँग म केही कुराकानी गर्छु र उहाँसँगको कुराकानी कस्तो रहनेछ यो भिडियो अन्तिमसम्म हेरेर लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला र कमेन्ट गर्न नभुल्नु होला। हजुर नमस्कार। नमस्कार। हजुरको नाम के होला? मेरो नाम होम कर्ण पुरी। यहाँको स्थायी घर अथवा जन्मथलो गाउँ कहाँ हो? मेरो जन्मथल खोटाङ जिल्ला। हजुर। दिक्केल गाउँपालिकाको दुई नम्बरबाट हो, तालखर्क भनेर भन्छन्। त्यहाँ जन्मेको हुँ र हालको मेरो बसोबास धरानमा छ। धरानमा बस्नुहुन्छ। तपाईँको पारिवारिक अथवा तपाईँको जन्म, तपाईँको वंश, तपाईँको जात के हो? अलिकति मैले सोध्नु खोजेको अलिक प्रष्ट भन्नुभयो जस्तो लाग्यो नि मलाई। मेरो वंश भनेको पुरी कुलबाट म जन्मेको हो। हाम्रो पुरीको पनि थर हुन्छ, दस नाम तिलक हो है। मेरो नाम असली होम कर्ण पुरी, मेरो बुवाको नाम कुल्ली पुरी, अनि बाजेको नाम तिलक राम पुरी, अनि जिजुको नाम बद्री पुरी। पुरी छेत्री हुनुभयो त्यसो भने? छेत्री होइन, पुरी भनेको चाहिँ यो एउटा के हो भनेदेखि बाहुनहरूले वर्तमानमा गर्दा खोला डाँडा काट्यो भने त्यो फर्किएर घर आउन पाउँदैन। वर्तमानले गर्दाखेरि गर्दा वर्तमान नलिएको, वर्तमान नगरेको हुनाले, नगरी खोला डाँडा काटेको हुनाले हामी चाहिँ सन्यास हुन पुग्यौँ। अनि सन्यास भएर एक किसिमको पीडा बोकेर हिँडेको जातिहरू, पछि आएर हिन्दू धर्मको शिव पुजारीको, शिवजीको पूजा गर्ने जातिको रूपमा हामीलाई गनिन्छ। हामीलाई महन्त पनि भन्छन् अनि पुजारीहरू पनि भन्थे। तर पछि गएर अलिकति सम्पत्तिदार भएको हुनाले हामीलाई राईहरूले पुरी भनिदियो। हामीले चाहिँ राईले दिएको एउटा थरलाई पुरी भन्ने चलन भयो। केले किन पुरी भनेको भन्दा सम्पत्तिले पुरी, अब यो पुजारी होइन पुरी। मैले अलिकति बुझिनँ नि, तपाईँले आफ्नो वंशको प्रकृतिहरू सृष्टि बनिरहँदाखेरि पुरी त भयो, हिन्दू धर्मसँग अलिकति जोड्नुभयो, फेरि पछाडि राईहरूले हामीलाई पुरी भनिदिए भन्दाखेरि राईहरू, राई समुदायबाट तपाईँहरू पुरी बनिएको हो र भएको हो र त्यो होइन? राई समुदायले दिएको नाम चाहिँ हो पुरी। पुरी त्यो के छ, प्रमाण के छ त्यो राई समुदायले दिएको, कुनै लिखत, इतिहास, दस्तावेजहरू छ? पहिला हाम्रा पुर्खा चाहिँ गोर के अरे पश्चिम स्याङ्जामा काला पौडेल भन्ने बाहुन कुलबाट चाहिँ हाम्रा पुर्खा चाहिँ सन्यास लिएर आएका र ती सन्यास भएर हिँड्दै जाँदाखेरि चाहिँ ती बिजुले भन्ने ठाउँमा आएर त्यहाँ राईको घरमा बसे। अनि यसरी बरा लिएर हिँड्नु तिमीलाई उचित छैन, तिमी बसोबास गर, गरी खाऊ, यहाँ हाम्रो एउटा सेवालय छ, पूजा गरेर बस, अनि तिमीले यति कमाइ गरेर खाऊ भनेर एउटा दुईवटा खोलाको दोबानबाटदेखि उभो एउटा पाको पुरै उहाँलाई देखाइदिएको कारणले र उहाँलाई राईले नै आफ्नो रैती बनाएर राखेको हुनाले त्यो समय एकित कहिले साल सम्बन्ध त्यो कहिलेको कुरा हो? त्यो त धेरै पुस्ता, एघार पुस्ता अगाडिको कुरा। त्यो चाहिँ के लिखित तपाईँको इतिहासमा लिखित छैन अहिलेसम्म मैले भनेपछि कथा जस्तो एउटा लोक बाबुबाजेले बताएको कुरा हो, एउटा लोक कथामा आधारित कुरालाई विश्वास गरेर चाहिँ पुर्खाको बोलीलाई विश्वास गरेर बताएको कुरा। तर अहिलेसम्म देखिएको दशमीमा चाहिँ जति हिन्दू समुदायबाट, हिन्दू आर्य समुदायबाट पुरी छेत्री सन्यासी सन्यासी के दश नामी के भनिन्छ नि, हजुर, ती चाहिँ सबै हिन्दू आर्य समुदायबाट चाहिँ तल झारिएको अथवा चाहिँ गिराइएको भन्ने कुरा चाहिँ के छ? त्यतातिर नजाउँ अहिले, ठिक छ। पुरी दाई भन्नु, यहाँको नाम एकचोटि दोहोऱ्याउँ त, मैले फेरि दिएछु कि होम कर्ण पुरी। होम कर्ण पुरी भाइ, तपाईँ ताप्लेजुङमा अहिले के को लागि आएर बस्नुभएको छ त? म क्रिस्चियन भएको कारणले, हजुर, अनि मेरो साथी यो ताप्लेजुङवासी एउटा किरण लिम्बू भन्ने
मिजोरम में हुनुहुन्थ्यो हजुर उहाँले मलाई त्यो ठाउँमा गएर बसिदिनुस् दाई भनेर मलाई पठाएको हुनाले म यो ठाउँमा आएको छु तपाईको घर स्थायी घर अहिले धरानमा छ हजुर हैन तर ताप्लेजुङमा आएर बस्नु भयो र ताप्लेजुङमा आउनु कारण चाहिँ खास चाहिँ धार्मिक प्रसार अथवा धार्मिक संस्थाको जिम्मेवार भएर आउनु भएको छ हजुर ए अहिले तपाई क्रिश्चियन धर्ममा हुनुहुन्छ तपाईको जिम्मेवारी चाहिँ के छ त यो क्रिश्चियनको कुनै धर्मको पनि त एउटा तह तह हुँदो रहेछ नि त जिम्मेवारी यो नेपाल प्रेसिडेन्सियल चर्च इन नेपालको जुन छ नि त्यसको चाहिँ पहिलो क्रिश्चियन हो म ए भनेपछि तपाईको जिम्मेवारी निकै फराकिलो रहेछ फराकिलो अहिले ताप्लेजुङमा आएर बस्नुभएको कति भयो म दुई महिना सात दुई वर्ष सात महिना दुई वर्ष सात महिना भइसकेको छ दुई वर्ष सात महिनामा ताप्लेजुङको पहाडको हिमालको यहाँको खोज कुना कन्दराको निकै मान्छेहरू चिनिसक्नु भयो होला यहाँको हावापानीसँग पनि रुझिसक्नु भएको छ दुई वर्ष पाँच महिना भनेको धेरै लामो पिरियड हो यो अवस्थासम्ममा ताप्लेजुङसँग धार्मिक सामाजिक रूपमा कतिको नजिक हुनुभयो के पाउनुभयो यहाँको फाइदा र कमजोरी के देख्नुभयो यहाँको यहाँनिर सबै मान्छेहरू म योभन्दा अगाडि पनि अठार महिना बसेर गएको हो यहाँको जाति यहाँ आदिवासी बनेको लिम्बू भन्ने कुरो बुझेँ मैले अनि लिम्बूहरू यहाँनिर धेरै तुमाम्फे पालुङ्गा अनि भनौँ याङ्डेनहरू र अरू विभिन्न थरीका लिम्बूहरूसँग बसेँ यहाँहरूको भाषा एउटै लाग्यो अनि यहाँहरूको कल्चर पनि एउटै लाग्यो अनि यहाँहरू सबै मिलनसार हुनुहुन्छ अनि धार्मिक कुरामा चाहिँ यहाँहरूको कसैको पनि विद्रोह मैले आजसम्म भेटेको छैन कसैले पनि मलाई नराम्रो शब्दले अपमान गरेको मैले पाएको छुइनँ यो एकदमै साँचो कुरालाई जस्तो पाएको छु त्यस्तै भन्ने हो मैले अब यहाँनिर अरू जातिहरू पनि छन् छेत्री बाहुनहरू पहिले चाहिँ निकै चम्किन्छन् है विद्रोह गर्न मैले भेट्दाखेरि छेत्री बाहुनहरू चाहिँ अलिकति चम्किएको भेटेँ तर भरे उहाँहरूलाई नै आफ्नो धर्मको विषयमा मैले केही कुराहरू प्रश्न गर्दा उहाँहरू चुप लाग्नु पर्छ के भन्नुहुन्छ त छेत्री बाहुन साथीहरू चाहिँ जस्तै चम्किनु भन्दाखेरि एउटा शब्दमा राम्रो शब्द पनि हो दीप ज्योति हुनु उज्यालो हुनु होइन तर अब त्यसको अर्को पाटोमा अर्थ लाग्दाखेरि चम्किनु भन्ने अर्को अर्थमा अलिकति नराम्रो हुनु अथवा केही भन्ने अर्को अर्थ उल्टो शब्द पनि लाग्छ होला तर यहाँले भन्नु खोजेको चाहिँ पक्कै पनि केही नराम्रै पक्षमा चम्किएको हो कि भन्ने मलाई आभास भयो त के हो त के भन्नु खोज्नुहुन्छ उहाँले क्रिस्चियन भन्ने भन्ने शब्द उहाँहरूले सुन्ने बित्तिकै उहाँ चाहिँ विद्रोहमा चम्किनुहुन्छ विद्रोहमा चम्किनुहुन्छ भनेपछि उहाँहरूलाई क्रिस्चियन भन्ने शब्द पस्दैन पस्दैन अपच्य हुन्छ मैले भर्खरै पनि दुई दिन तिन दिन अगाडि नेपालको तराई क्षेत्रमा हो कान एकिन ठाउँ मैले बिर्सेँ मैले अनलाइनबाट हेरेँ एकजना क्रिस्चियनकै चर्च पास्टर के हुनुहुन्छ गुरु हुँदो रहेछ उहाँले चाहिँ ब्रिफिङ एउटा धार्मिक चाहिँ प्रवचन दिइरहँदाखेरि खुला सडकमा पहेँलो वस्त्र लगाएर आएका केही युवाहरूले निकै कडा विरोध गरिराखेको देखेका थिएँ अब यो घटनाहरू त लगभग धारावाहिक रूपमा आइरहन्छ देखिरहन्छौँ होइन अब हामीले देखिरहँदाखेरि आज क्रिस्चियन धर्म विश्वभरि नै संसारभरि नै पुगेको छ र संसारभरिकै मान्छेले आफ्नो इच्छा आस्था र विश्वास अनुसार समर्थक आस्तक भएर लागि पर्नु भएको छ परेका छन् र भारतमा पनि अत्यन्तै ठुलो सङ्ख्यामा क्रिस्चियनहरू देखिन्छन् भारत एउटा हिन्दू राज्य हो आफैमा पनि होइन भारतको प्रधानमन्त्री राष्ट्रपति नै हिन्दू धर्म अनुयायीहरू हुन् तर पनि भारतमा नेपालमा जति आर्य हिन्दू समुदायले क्रिस्चियनलाई अन्य धर्मलाई अलिकति घृणाको नजरले हेर्छन् त्यसरी भारतमा हेरिँदैन तर हाम्रो नेपालमा चाहिँ अलिक दुःखलाग्दै कुरा हो मैले आफै अलिकति लामो ब्रिफिङ दिएँ अब तपाईँपट्टि नै म अगाडि बढ्छु यसरी ताप्लेजुङमा आउँदा पनि तपाईँले यसरी दुःखलाग्दो कुरा सुनाउनु भयो हामीलाई अलिकति घिनाइ हुन्छ अलिकति चुरीफुरी देख्ने दबाब दिने भन्ने नै होला तपाईँको अब त्यो झट्टै भन्नुपर्दाखेरि चाहिँ त्यो देखिन्छ तर फेरि उनीहरूलाई उनीहरूकै धर्म विषयमा मैले केही प्रश्न गरेँ भने त्यो प्रश्नको उत्तर जवाफ बन्नुहुन्छ उहाँहरू जवाब छैन छैन भनेपछि अनि त्यसपछि उहाँहरू नर्मल भएर फेरि मेरा कुराहरू सुनेर
ठीक त हिन्दू धर्मलाई पनि हामीले घृणा गर्नु हुँदैन, कुनै धर्मलाई घृणा गर्नु हुँदैन हैन। अब पहिलो कुरो, नेपाल धर्मनिरपेक्ष राष्ट्र हो भनेर चाहिँ संविधानमा उल्लेख गरेर चाहिँ संवैधानिक रूपमा चाहिँ घोषणा भइसकेको देश पनि हो। तर अब त्यो संविधानको त्यो धारालाई कुल्चिएर केही हिन्दू धर्ममा रहने केही समूह भन्नुपर्छ, सबैलाई भन्नु हुँदैन, केही समूहहरू अलिक उग्र रूपमा उग्र हिन्दूवाद उग्र हिन्दू अतिवाद लागू गर्न खोज्छ त्यो चाहिँ सहय हुँदैन होइन। त्यो कुराहरूले तपाईँ क्रिस्चियन धर्मावलम्बीलाई, हामी किरान धर्मावलम्बीलाई, अर्को बुद्धिस्ट धर्मावलम्बीलाई, मुस्लिम धर्मावलम्बीलाई, सबैलाई त्यसले असर गर्छ। अब यो गर्नु हुँदैन भन्ने मनोभाव र आवाजहरू त दिनानुदिन बुलन्द भइराखेकै छ। अब यो अवस्थामा ठिक छ, ताप्लेजुङमा पनि अब केही कुराहरू अब साथीहरू सरेको केही विरोध भाष गर्नु खोजेको कुराहरू यहाँले महसुस गरेर सुनाउनु भयो। अहिले 2 वर्ष 5 महिना अब माथि आइरहँदाखेरि ताप्लेजुङमा चाहिँ के छ त, अब सबैभन्दा धार्मिक बढाउने कुरामा सङ्ख्यात्मक गुणात्मक हिसाबको विकास के छ क्रिस्चियन धर्ममा ताप्लेजुङमा अहिले चाहिँ? यो हुनसक्छ के कारणले भने बाइबल धर्मशास्त्रमा अन्तिम दिनहरूमा अधर्म बढ्ने हुनाले धेरैको प्रेम सेलाएर जाला जान्छ भन्ने भविष्यवाणी पुरा भए हुँदै आएको छ। ठाउँ ठाउँमा अनिकाल, ठाउँ ठाउँमा भुइँचालो र ठाउँ ठाउँमा हैजाहरू है यस्ता कुराहरू आउँछ भनेर प्रभु यीशु ख्रीष्टले जो भनेको थियो, अनि राज्य राज्यको विरुद्धमा उठ्नेछ, जाति जातिको विरुद्धमा उठ्नेछ भनेर यीशु ख्रीष्टले बोलेका भविष्यवाणीहरू अब पुरा हुँदैछन्। यसै कारणले यी कुराहरू मानिसले अधर्म बढ्ने हुनाले धेरैको प्रेम सेलाएर जान्छ भन्ने कुरो पनि त्यहाँ भनिएको थियो, भनिएको छ। आज मानिस मानिसमा प्रेम भन्ने कुरो अलिकति सेलाएरै गएको छ, अनि अधार्मिक कामहरूमा सबै हौसिएको रौसिएको देखिन्छ, तर धार्मिक कुराहरूमा चासो दिएर आफ्नो जीवनलाई ईश्वरको ईश्वरत्वमाथि भर पर्ने कुरामा चाहिँ एकदमै कमजोर देखिन्छ। म बिचमा एउटा कुरा फेरि थप्छु हजुरलाई। हजुर, जुन अहिले बाइबलको कुरा ल्याउनु भयो अथवा ईश्वरीय दर्शनको कुरा ल्याउनु भयो, बाणी महावाणीको कुरा ल्याउनु भयो होइन, प्राकृतिक भूगोलको कुराहरू, तर यो भइरहँदाखेरि हामीले यो बुझ्छौँ र भन्ने गरिन्छ, कुनै पनि मानिसहरूको धर्म मानिरहँदाखेरि धर्मको विश्वास आस्था समर्थन गरिरहँदाखेरि मान्छेभन्दा बाहिर अरू प्राणीमा अरू जीवमा अरू प्रकृतिमा धर्म उत्तिकै हुन्छ, तर त्यो अदेखा हुन्छ अदृश्य हुन्छ भनेर भनिन्छ, त्यो हो पनि। तर जब हामी मान्छे मानवीय समुदायमा चाहिँ धर्म लिँदाखेरि आफ्नो सृष्टि सभ्यता अनि रैथाने भूगोल रैथाने प्रकृति र रैथाने समाजबाट उठेको धर्म नै धर्म मात्र आफ्नो धर्म हो भनेर भन्ने गरिन्छ नि। यसमा अब क्रिस्चियन धर्मको जन्म सुरुवातहरू त अब यहाँ भएको होइन, थिएन। अब येशु क्रिस्ट भनेको तपाईँको जेरुसलेम कि कहाँ जन्मे भन्नुभयो? इटालीमा, इटाली रोम अथवा उता होइन इटाली रोम भनिँदैन, त्यो भन्नु इजरायल भन्ने देश, इजरायल इजरायलको जेरुसलेम परिस्थिति पनि होइन, अरू ठाउँ पनि होइन, जे जे भए पनि इजरायलमा जन्मिनु भयो, इजरायलमा इजरायल जन्मिनुभयो। आज उहाँलाई सम्झिएर उहाँको कुरालाई विश्वास लिएर विश्वभरि उहाँको समर्थक आस्थक र भक्त हुने त भइगएको छ, त्यो कुरा भइराखेकै छ होइन। मैले आफै सोधिरहँदाखेरि त्यसो त बुद्ध पनि नेपालमा जन्मेको हो, आज बुद्ध धर्मावलम्बीहरू विश्वभरि अरबौँ खरबौँमा छन्। तर हामीले भन्नु खोज्दाखेरि बाहुन क्षेत्रीहरू रिसाइ राखेको छन्, हिन्दू धर्मावलम्बीहरू आपत्ति मानिराखेको छन्, धर्म परिवर्तन गर्नु पाइँदैन, धर्म फेर्नु पाइँदैन, धर्म फेर्ने मान्छेहरू फेराउने मान्छेहरू अपराधी हुन्, धर्म छोड्ने मान्छेहरू चाहिँ अबुझ हुन् भनेर चिच्याइरहँदाखेरि यो जुन तपाईँ एउटा पुरी सन्यासी समुदायको एउटा सदस्य बन्नुभयो, अभिभावक बन्नुभयो, तपाईँ त्यो बनिरहँदाखेरि त पक्कै पनि तपाईँको हजुरबुबा बुबा तपाईँको अघिल्लो पुस्ता त क्रिस्चियन थिएन, हुनुहुन्थ्यो। त्यो अघिल्लो पुस्तालाई छोडेर पछिल्लो पुस्तामा आउँदाखेरि अर्को धर्ममा जाँदाखेरि त अलिकति त्यो हिन्दू धर्मले उठाएको आवाजहरू नै पो ठिक हो कि जस्तो लाग्छ नि, के छ यो विषयमा तपाईँको बुझाइ? हिन्दू धर्मले कि हिन्दू धर्म चाहिँ यस्तो हुनु पर्यो, उनले परमेश्वरको नामै लिनु भएन, हिन्दू धर्मले पनि परमेश्वरको नाम लिन्छ, हामीले जुन परमेश्वरको नाम लिँदाखेरि चाहिँ धर्म परिवर्तन गर्यो भनेर आरोप किन लगाउँछ? यस यो प्रश्न चाहिँ मैले हिन्दूवादीहरूलाई भन्न चाहन्छु,
सबै जाति र सबै भाषीले अब लिम्बूहरूले पनि तागेरानी मा फाङ भनेर के भनेर चाहिँ परमेश्वरको नाम भनिन्छ मा फुङमुङ भनिन्छ अब त्यसरी नै सभ्यताको शीर्षक भनौँ शिखरमा हामी चढ्ने हो भने त विश्वमा परमेश्वर नभन्ने मान्छे त छँदै छैन जब आपत पर्छ हे ईश्वर हे परमेश्वर भन्छ अब मैले कुरा गर्दाखेरि चाहिँ फेरि मैले चाहिँ त्यही परमेश्वरलाई मात्रै मान्दा चाहिँ धर्म परिवर्तन गर भन्छ उनीहरू देउता परिवर्तन गर्छ उनीहरूको आफ्नै देउता नि घरि सुँगुर बनाउँछ घरि कुकुर बनाउँछ अनि घरि चाहिँ साप बनाउँछ अब त्यसो त धर्म परिवर्तन गर भन्छ हामीलाई हिन्दू धर्ममा देखिएको हाँगाहरू उसको पार्ट्सहरू पाछाहरू साइडहरू त अब गनि नसक्ने छ होइन हिन्दू धर्मको 18 पुराणको कति क श्लोकहरू भन्छ होइन ती सबै हेर्दाखेरि त हिन्दू धर्म त विचित्रकै छ त्यसो त विचित्र संसारमै भएको धर्ममध्ये सबैभन्दा अनौठो र बुझिन सक्नु धर्म हिन्दू धर्मै हो तर मैले यहाँलाई अलिकति बुझ्न खोजेको किन तपाईँ एउटा जिम्मेवारी धार्मिक संस्थाको जिम्मेवारी भएर लामो समयदेखि ताप्लेजुङमा हुनुहुन्छ तपाईँले धेरै मान्छेहरूलाई बुझाउनु पर्ने हुन्छ धेरै मान्छेहरूलाई धार्मिक चेतना धार्मिक ज्ञान सिकाउनु पर्ने हुन्छ बाइबलहरूको अर्थ बुझाउनु पर्ने हुन्छ त्योदेखि बाहेक अरू कुराहरूलाई पनि प्राकृतिक सन्दर्भमा बुझाउनु पर्ने हुन्छ र मैले त्यो बुझाउन सजिलो होस् भनेर तपाईँलाई मैले के सोध्न खोजेको छु भने तपाईँको हिजो बुबा पक्कै पनि क्रिस्चियन बन्नुभएको थिएन तपाईँको हजुरबुबा पक्कै क्रिस्चियन बन्नुभएको थिएन पक्कै पनि उहाँहरू हिन्दू नै हुनुहुन्थ्यो या अरू कुनै रैथाने धर्ममा हुनुहुन्थ्यो तर आज तपाईँ बुबा बाजे आफ्नो हजुरबुबाबाट सृष्टि हुँदै हुँदै त्यही जिन त्यही रगत त्यही जिन चाहिँ तपाईँ आज यहाँ आइपुग्नु भएर आज यो उमेरमा आइपुग्नु भएको छ कति वर्ष पुग्नुभयो म अहिले 73 लाग्यो 73 वर्ष पुग्नुभयो 73 वर्ष थोरै उमेर होइन यो 73 वर्षसम्म यतिको हिष्टपुष्ट रातो पिरो भएर चाहिँ स्वास्थ्यकर भएर बाँच्नु भनेको यो एउटा पक्कै पनि ईश्वरीय देनकै कुरा होला हजुरहरूले मानेको प्रभुकै देन होला होइन अघि भनिसक्नु भएको थियो हिन्दूहरूले पनि ईश्वर भन्छ हामी परमेश्वर भन्छौँ त्यही अगाडिको प्र र त्यो यी हटाउँदाखेरि त एउटै स्वर हुन्छ त्यहाँ त होइन अनि मनाएर गरे मात्रै भिन्दै भयो मान्छेको सोचमा चाहिँ फरक भयो तर मैले अझै तपाईँलाई भन्न खोजेको चाहिँ यसरी भइरहँदाखेरि तपाईँले कुन समय किन बाबुबाजेको मानेको धर्म बिर्सेर क्रिस्चियन धर्ममा लाभान्वित हुनु यो धर्ममा आएर चाहिँ यसरी लागि परेर घरै त्यागेर हिँडेर चाहिँ धर्मको प्रसार गरेर हिँड्नु चाहिँ यसमा के पाउनुभयो र कसरी परिवर्तन गर्न सक्नुभयो तपाईँले यसमा यो लामो कहानी छ मेरो त छोटकरीमा भन्नुपर्दाखेरि पनि छोटै पोइन्टमा भनौँ न छोटै म 2013 सालमा मेरो बुवाको मृत्यु भयो 2013 सालमा मृत्यु हुँदाखेरि सबैजना रुन्थे किन रोको भनेर प्रश्न गर्दाखेरि चाहिँ तेरो बुवा असल मान्छे थियो मऱ्यो अनि मर्नु किन मऱ्यो त भनेर भन्दाखेरि उनीहरूले त्यसको सही मलाई चित्त बुझ्यो जवाफ त्यहाँका गुरुप्रेतले पनि दिएनन् यो कस्तो अप्ठ्यारो खालको प्रश्न गर्ने मान्छे हो कस्तो जन्मिएछ भनेर भन्थे अब त्यसपछि 2018 सालमा हिन्दू धर्म सम्बन्धी म निकै धर्मानुरागी मान्छे हुँ धेरै स्वस्थानीहरू पनि अहिले पनि कण्ठस्थान कतिको पदहरू है निकै धर्मका कुराहरू गर्थे हजुर अनि अनि निकै धर्मका कुराहरू गर्नुमा निपुण हुन खोज्थेँ अनि सबैभन्दा ठुलो देवता चाहिँ महादेव नै हो भनेर महादेवको भक्ति गर्न एकरो महादेवको भक्ति गर्न खोज्ने पनि गर्थे तर मलाई के भयो भन्दा भने मैले चाहिँ त्यहाँ आफूलाई उठेको आफ्नो हृदयमा उठेको हाम्रो मेरो मनको जुन प्रश्नको उत्तर चित्त बुझ्दो कहिल्यै पनि भएन अनि 2018 सालमा हिन्दू धर्मका ज्योतिषहरूले संसारमा प्रलय हुन्छ सातवटा घाम झुल्किन्छ मन मनको असिना पर्छ र पृथ्वी ध्वस्त हुन्छ प्रलय हुन्छ भूकम्प जान्छ भनेर इत्यादि कुरा भनेको थियो माघको 15 गतेको दिन यो सबै प्रलय हुन्छ भनेर भनिएको कुरो झुट्टो भयो त्यहीँदेखि मलाई हिन्दू धर्मप्रति त्यति आस्था रहन छोड्यो अनि हिन्दू धर्मले धेरै झुट कुराहरू उब्जाउँदो रहेछ भनेर मैले त्यतिखेरैदेखि मेरो हिन्दू धर्मप्रति आस्था हराएर गएँ त्यसपछि म डुल्दै फिर्दै देवधाम तीर्थधामका कुराहरू त्यतिखेरका पण्डितहरूले मलाई बताए
अनि देवधाम तीर्थधाममा जाँदाखेरि चाहिँ केही कुरो बुझिन्छ कि त भनेर विभिन्न देवधाम तीर्थधाम गरेँ मैले. मथुरा गएँ, काशी गएँ, अनि कामाख्य गएँ, परशुराम कुण्ड गएँ, अनि पशुपतिलाई दर्शन गर्न जाँदा त मलाई त सबैभन्दा ठुलो चोट चाहिँ के भयो भन्दाखेरि चाहिँ पशुपतिको दर्शन गर्न जाँदा चाहिँ पशुपतिनाथ भन्ने जुन शब्द देखेँ त्यसको अर्थ बुझ्दाखेरि चाहिँ त्यहाँनिर लाजलाग्दो रहेछ. त्यो लाजलाग्दो कुरालाई मैले पूजा गर्न त्यहाँ जाँदाखेरि म त मान्छे हो नि, मान्छेले एउटा सठिक प्रकारको दर्शन भेट गर्नुपर्छ भन्ने मेरो धारणा थियो. तर त्यहाँ त पशुपतिको दर्शन गर्न गइयो अनि पशुपतिलाई त पशुपति हुने मान्छेलाई त साँच्चै भन्नुपर्दाखेरि नेपाल सरकारले मान्छेले चाहिँ पशुकरण गर्यो भने 6 वर्ष कैद भनेर कानुनमा लेखिएको थियो. तर त्यहाँ देउताले पशुकरण गरेको कुरा देखियो, त्यो कुरोले चाहिँ यो त धर्म होइन रहेछ, यो त लीला क्रीडाको एउटा कहानी मात्रै रहेछ भन्ने मलाई स्पष्ट भयो. त्यहाँदेखि फर्केर गएर 1973 सालमा म साह्रो बिमार भएको बेला म त्यसपछि फर्केर गएर मैले चाहिँ आसामतिर बसेँ. आसामतिर बस्दाखेरि चाहिँ म साह्रो बिमार परेँ. बिमार पर्दाखेरि धामी झाँक्री डाक्टरले मलाई निको पार्न सकेन. लगभग 6 महिना ओछ्यान लागेको थिएँ म. र मर्ने मान्छेको 6 महिना हातखुट्टा गल्यो भने मर्छ, 6 महिना पुग्यो भनेर भनेका थिए. अनि म त 6 महिना पुगिसक्न लाग्यो मर्ने रहेछु भनेर. अब त्यहाँ मेरो लागि मलामी कोही छैन, कोही मलामी छैन, हिन्दूहरू छैन, त्यहाँ क्रिस्चियनहरूको देश छ, त्यहाँ मिजो भन्ने जाति बसेको छ. अनि उनीहरूको अगाडि चाहिँ म मरेँ भनेदेखि मलाई यी क्रिस्चियनहरूले राम्रोसँग जात जतन गरेर उनीहरूकै लास जस्तो राखिदिन्छन् गाड्छन् भन्ने एउटा आशा पनि लाग्यो मलाई. अनि त्यसपछि एकजना दार्जिलिङ बस्ने एबी थापा भन्ने मान्छेले यीशु ख्रिस्ट परमेश्वरको पुत्र हो भाइ भनेर मलाई वचन सुनायो. एउटै मात्रै कुरो, यीशु ख्रिस्ट परमेश्वरको पुत्र हो भने त परमेश्वरको पुत्रलाई सानो जात कसरी भनियो भनेर उसलाई प्रश्न गर्दा खोइ कसरी भनियो त म जान्दिनँ भनेर उसले त्यसको पनि अर्थ लाउन सकेन. त्यसपछि त्यो परमेश्वरको पुत्र यीशु ख्रिस्ट भन्दाखेरि चाहिँ आहा, मेरो परमेश्वरको पुत्र यीशु ख्रिस्ट हो भने त उसको हातमा मेरो जीवन दिएर मरेँ भने मैले नरक जानु पर्दैन होला भनेर नरकको डर थियो मलाई जहिले पनि है. अनि नरक जानु पर्दैन, मर्न त एक दिन मर्ने नै हो, मेरो बाबु पनि मर्यो, मेरो बाजे पनि मर्यो, म पनि मर्ने हो. तर उसको हातमा मैले जीवन दिएर मरेँ भनेदेखि चाहिँ म नरकमा जानु पर्दैन भन्ने मलाई विश्वास त्यहाँबाट सुरु भयो. त्यसपछि म चर्चमा गएँ, मलाई चर्चमा लगियो 2 जनाले बोकेर. अनि चर्चमा गएँ, चर्चमा गएर चाहिँ एकजना चर्चको भनौँ प्राचीनले मेरो लागि प्रार्थना गरिदियो. त्यो प्रार्थनाको समयमा एउटा शक्ति आयो अनि म त्यही चर्चभित्र निको भएँ. त्यही चर्चभित्र निको भइसकेँ अनि अनोखा खालको मैले शान्ति पनि पाएँ. त्यहाँ चर्चबाट निस्किँदा म हिँडेर आएँ, 2 जनाले मलाई है यता काट लाएर लिएर गएको मान्छे है, एक्लै म हिँडेर बाहिर निक्लेर आएर उतिखेरै 2 घन्टाभित्रमा म पुरा साथीसँग हिँड्न थालेँ. अनि मलाई भित्र हृदयमा यस्तो शान्ति आयो जो चाहिँ मैले त्यत्रो वर्ष खोज्दा त्यसो हिन्दू धर्मका सबै तिथि रीति पालन गर्दाखेरि नपाएको अवर्णनीय शान्तिले मलाई अभिषेक त भयो, मेरो भित्री हृदयमा अभिषेक त भयो, जसको कारणले म क्रिस्चियन भएँ. मलाई मान्छेले प्रचार गरेर क्रिस्चियन भएको पनि होइन है. त्यसपछि मैले दर्शन पाएँ पनि अनि दर्शनमा पनि त्यहाँ मलाई बप्तिस्मा भन्ने शब्दलाई बोलेर चाहिँ हिन्दू धर्ममा नभएको शब्द बोलेर चाहिँ अनि मेरो त्यो आवाजलाई मेरो दिमागमा अहिलेसम्म गुन्जेको छ, त्यो हटेको छैन. ठिक छ, मिठो यो वास्तविक कहानी सुनाउनु भयो. म हिन्दूबाट कसरी क्रिस्चियन धर्ममा लाभान्वित भएँ र कसरी यहाँसम्म आइपुगेँ भन्ने कुराहरू यहाँले छोटो रूपमा धेरै यथार्थ कथाहरू सुनाउनु भयो, आफूले भोगेको र आफूले गरेको कुराहरू. मैले तपाईँलाई अघि सोध्दै थिएँ, फेरि मैले दोहोऱ्याएँ, समय पनि कम्ती मात्रै छ अहिले हामीसँग होइन.
ताप्लेजुङमा आएर तपाईँले यसरी दुई वर्ष पाँच महिना अथवा अढाई वर्ष बसिरहँदाखेरि यहाँको धार्मिक सहिष्णुताको कुरामा अघि सुरुमा पनि भनिसक्नु भएको छ, को कस्तो के छ, कुन धर्मको समुदायहरू के कस्तो छ भन्ने कुरा त्यतातिर नजाउँ, अघि भनिसक्नु भएको छ मोटामोटी होइन। यहाँ अहिले बस्दा क्रिस्चियन धर्ममा समर्थन दिनेहरू अथवा चासो दिनेहरू, वृद्धि विकास प्रगतिहरू के कस्तो भएको छ यहाँ ताप्लेजुङमा, र सबैभन्दा बढी पुरानो बसेको धर्म जसरी तपाईँले आफूले मानेको धर्महरू अस्पष्ट हुँदाखेरि, अस्वास्थ्य हुँदाखेरि, त्योबाट विश्वास त हुन नसक्दाखेरि, त्योबाट शारीरिक मानसिक रूपमा चाहिँ ईश्वरीय शक्ति पाउन असम्भव हुँदाखेरि यस्तै यस्तै पीडाबोध गरेर मान्छेहरूले धर्म परिवर्तन गरिरहेको देखिन्छ। यो अवस्थामा ताप्लेजुङमा चाहिँ परिवर्तन गर्ने अरू समुदाय कति के कति पाउनुभयो? धर्म परिवर्तन गर्ने समुदाय त मैले त आफैलाई पनि म धर्म परिवर्तन गर्ने समुदायभित्र छु भन्ने लाग्दैन है। यो एउटा अचेतनाको कारणले मात्रै धर्म परिवर्तन भनिएको हो। चेतनशील मान्छेले धर्म परिवर्तन गर्छ र गराउँछ भन्नु यो मूर्खता हो। मैले तपाईँलाई सोध्न खोजेको अझै छोटो सर्टकट सोध्दैछु, छोटो एन्सर दिनुहोला उता दिनुहोला। हजुर, ताप्लेजुङमा सबैभन्दा बढी हजुर विभिन्न जाति समुदाय विभिन्न धर्मसँग आस्थक समर्थक रहेका समुदायबाट सबैभन्दा बढी क्रिस्चियन धर्ममा लाभान्वित हुने समुदाय जाति चाहिँ कुन जातिहरू पर्छन् अहिले तपाईँले देख्दाखेरि? ताप्लेजुङ त्यसमा ताप्लेजुङको मात्रै अवस्था मात्रै छ। अब देशमा चाहिँ लिम्बूहरू नै धेरै छन्, लिम्बूहरू जातिको सङ्ख्याले पनि अब अनि त्यसमा यो बिकहरू पनि छन् हजुर, अनि राईहरू पनि छन् है, राईहरू पनि छन्, छेत्री बाहुन पनि छन्, छैनन् होइन, छेत्री बाहुन पनि यसमा छन् तर थोरै मात्रामा छन्। अनि लिम्बूहरूमा चाहिँ के छ भनेदेखि लिम्बूहरूको मुद्दुम मि शास्त्र जुन उहाँहरूले विश्वास गर्छन् नि, हिजो पनि मसँग एकजना लाउरेले कुरा गरिरहनु भएको थियो कि बाइबल सङ्गत र बाइबलका लिखित पुस्तक बाइबलमा भनिएका कुरा उनीहरूको व्यवहारमा पनि छ र उनीहरू अलिकति त्यस विषयमा अध्ययन गरेका र अनुभव गरेका मानिसहरू चाहिँ आफ्नो पुरा परम्परा धर्म नै पो हाम्रो यही थियो कि भनेर धेरै विश्वास गर्नेहरू पनि छन्। अब र उनीहरू विश्वासी भएका अर्थात् यीशु ख्रिस्टमाथि विश्वास गर्नलाई तम्सेकाहरू देखिन्छ। अर्को कुरो चाहिँ के छ भने अरू जातिहरू चाहिँ अब आफ्नो परम्परामा चाहिँ राम्रो छँदै छैन, उनीहरूले चाहिँ उच्च कुराको पूजना नै गर्न सिकाएको छैन, बाहुनहरूमा धेरै झुट ठगबाजहरूको कुरा छ, पण्डितको कुराहरू चाहिँ पण्डितै भन्ने बित्तिकै त्यहाँ ढाँड छ। अब हजुर हजुरलाई हजुर अन्तमा एउटा फेरि पनि क्वेसन राख्नु मन लाग्यो भन्नुहोस् न। यो क्रिस्चियन धर्ममा यदा कदा सुनिरहँदाखेरि विभिन्न सञ्चार माध्यममा आइरहँदा विभिन्न क्षेत्रहरूमा सुनिरहँदाखेरि क्रिस्चियन धर्ममा लाग्दाखेरि त्यहाँ त्यो चर्चमा पस्दाखेरि क्रिस्चियन धर्मको समय हिँड्दाखेरि पैसो पाइन्छ, भत्ता पाइन्छ, पैसा दिएर लान्छन्, पैसा पाइन्छ र त जान्छन् भन्ने कुरा यता कता सुनिन्छ नि। यहाँ पैसो चाहिँ कस्तो अवस्थामा पाइन्छ र के गर्दा पाइन्छ होला? विरोधीहरूले त विरोध गर्ने नि, काङ्ग्रेसहरूले कम्युनिस्टलाई कहिले पनि राम्रो भन्दैनन्। कम्युनिस्टहरूले चाहिँ लो बुढो भएको मान्छेलाई मार्छ भन्थे होइन। अब धर्म होइन, पैसा त आउँछ अरे नि त, आउँछ पैसा आउँछ होइन, पैसा हामी जम्मा गर्छौँ, पैसा भेटी सङ्कलन गर्छौँ, हामीले भेटी सङ्कलन गरेर आवश्यकता परेको ठाउँमा हामी सहयोग गर्छौँ, यहाँदेखि लिएर काठमाडौँसम्म हामी आफै पनि पठाउँछौँ पैसाहरू, हामी सङ्कलन गरेको त्यो सङ्कलन इमान्दारीसँग चलाउँछौँ। त्यो सङ्कलन गरेको पैसा चाहिँ क्रिस्चियन धर्मको संस्थाभित्रको सदस्यहरूमा मात्रै सेवा हुन्छ कि अरूमा पनि हुन्छ? त्यो रोगी बिमारी आपत विपद परेकाहरूलाई पनि हामी अवसर अनुसार भएअनुसार सहयोग पुर्याउँछौँ, तर धेरै जसो चाहिँ अब समुदायभित्रै खर्च हुन्छ। होइन, पैसा त आउँछ अरे नि त, मैले पनि धेरैतिर सोधेँ, धेरै पैसा होइन, मैले कस्तो अवस्थामा हाम्रो यो सानो सङ्गति छ नि, यो सङ्गतिबाट हामी केही हिस्सा हाम्रो हेडक्वार्टरमा पठायौँ, हेडक्वार्टरले है त्यस्तो चाहिँ हाम्रो दसवटा एघारवटा झुन्ड छ, एघार झुन्डबाट
एक एक हजार उठाएर एउटा झुण्डलाई अर्थात एउटा ठाउँमा चर्चहरू भवनहरू बनाउन 11,000 रुपियाँ पठायो भने आएको देख्यो नि देखिएन र अनि यो के भन्छ नि पास्टर त्यहाँदेखि माथि माथिको श्रेणी के पुगेछ त उसलाई त मासिक रूपमा पनि दिन्छ अरे नि त तलब जस्तो खर्चहरू त्यो चाहिँ मासिक रूपमा दिने त्यो हामीहरूको आफ्नो कमिटीले त्यही उठाएको भेटीबाट दिने हो है सुरु गर्ने बेलामा यहाँ अब म आएको छु मलाई उहाँहरूले बास पनि पछि चिनेर मात्रै दिनुभएको हो है अनि यहाँ बस्नलाई अब मलाई पठाउने त्यो किरण लिम्बू जो हुनुहुन्छ नि उहाँहरूको साथीहरूले उठाएर मलाई यहाँ खानेकुराहरू दिनुहुन्छ है र मेरो छोरो जेठो छोरो अहिले दुबईमा छ उसले पनि मलाई 5,000 महिनाको दिँदैथ्यो अहिले 3-4 महिना भयो दिएको छैन होइन त हेर्नुहोस् भनेपछि प्रभु रिसायो त्यहाँ प्रभु रिसायो होइन अनि छोरोले नै अब त्यो छोरालाई छोरो पढ्न थालेछ नि त प्रभु त्यो ठाउँमै पढ्न थालेछ ऊ अनि ऊ पढ्दाखेरि त्यहाँ खर्च बढ्यो है उसको जुन अब ए त्यहाँ गएर चाहिँ सेल्सम्यानमा गएको सहायक म्यानेजर भइसकेछ सहायक म्यानेजर हुँदाखेरि चाहिँ अझै ऊ फुलमा बस नै हो त्यस सेन्टरको बस नै हुनुपर्ने आवश्यकता उसले बुझेर चाहिँ ऊ पढ्दैछ ठिक छ अब समसामयिक कुराकानी गर्दै छोटो समय विभिन्न विषयमा हामी निकै लामो कुराहरू गर्दै इन्डियादेखि लिएर देशभित्र धार्मिक कुरादेखि लिएर सामाजिक कुरासम्म गऱ्यौँ अब अन्त्यमा ताप्लेजुङमै हामी फर्किन्छौँ ताप्लेजुङमा अहिले तपाईँ 2 वर्ष 5-6 महिना बसिरहँदाखेरि अहिले हामीले देखिरहँदा यो ताप्लेजुङ एउटा सानो बजार छ तर सानो बजार भए पनि क्रिस्चियन धर्मावलम्बीसँग सम्बद्ध रहेको आबद्ध रहेको चर्चहरू यदा कदा तल माथि वरपर हामी निकै देख्छौँ अब एकिन कतिवटा छ भन्ने कुरो एकिन त हामीलाई पनि थाहा छैन मलाई पनि थाहा छैन तर यति सानो बजारमा यति धेरै कतिवटा 12 फुङलिङ नगरपालिका त गाउँ परपर छ तर फुङलिङ बजारको सानो एरियाभित्र मात्रै 12 चर्च चाहिँ बनिसकेको कुराहरू बताउनुहुन्छ हाम्रो सन्तोष तोलाङ सर यति धेरै चर्च बनाउनुको अर्थ चाहिँ के हो त यो धेरै चर्च बनाउँदाखेरि धेरै मान्छे आउँछन् भनेरै हो कि के छ यो चाहिँ अब यस्तो हुन्छ हामी सेवा गर्ने मान्छेहरू एकजना आत्मालाई परमेश्वरतिर धर्मतिर होइन है परमेश्वरतिर फिर्काउन सक्यौँ भने उसले मलाई साथ दिन्छ अर्को साथीले फिर्काएको मानिसले त अर्को साथीलाई नि म साथ दिन्छ नि कार्यकर्ताहरू विभिन्न ठाउँबाट आइन्छ अब मलाई पठाउनेले ताप्लेजुङमा यही जिल्लाको मान्छे हो आजभन्दा पहिलोपल्ट 15 वर्ष अगाडि आउँदा पनि यही जिल्लाको बासिन्दा वीरबहादुर याङदेन भन्ने मान्छेले पठाउनु भयो उहाँले यहाँनिर जग्गा किनिराख्नु भएको थियो त्यहाँ गएर चाहिँ प्रार्थना गरेर तपाईँले चर्च स्थापना गर्नु पऱ्यो भन्नुभयो अनि चर्च मैले स्थापना गर्ने होइन प्रभुले हो जान चाहिँ म जाउँला भनेर आएँ 18 महिना बस्दाखेरि यहाँ र हाम्पाङमा अलिकति विश्वासीहरू भए अनि मैले मेरो अवधि त्यति नै थियो उहाँहरूसँग त्यति नै कबल गरेर आएको थिएँ त्यति बिचमा म गएँ फेरि किरण लिम्बूले चाहिँ मिजोराममा त्यो काम भएको थाहा पाएर मलाई फेरि जानुहोस् भनेर पठाए अनि म आएँ अब पहिला आउँदाखेरि वीरबहादुर याङले देनले पठाएको दोस्रो किरण लिम्बू भनेरले पठाएँ पठाइसकेपछि अब मैले के गर्ने त भन्दाखेरि चाहिँ किरण लिम्बूको पक्षहरूको लागि प्रतिवेदन त मैले पठाउनुपर्छ त्यस कारणले मलाई साथ दिनेहरूको प्रतिवेदन मैले पठाउनुपर्छ किरण लिम्बूलाई है ठाउँ बेग्ला बेग्लै भयो नि त तर सेवा गर्ने मान्छे त्यो चर्चको र यो चर्चको पहिला सुरु गर्ने त म एउटै हो तर पनि त्यो व्यवहारिकतालाई त्यसलाई सम्हाल्नको लागि चाहिँ अब त्यसको जिम्मेवार बुद्धिबल तामलिङले लिनुभएको छ अब यसको जिम्मेवार म लिन्छु अब मैले सकिनँ यहाँ केही गर्न सकिनँ भने म पछि अर्को भाइ आउनुहुन्छ या दाई आउनुहुन्छ उहाँले जिम्मा लिनुहुन्छ है यसरी चाहिँ एउटा आफ्नो जिम्मेवारीको एउटा झुन्ड एउटा समुदाय बन्दै जान्छ तर यसको माथि एउटा समुदाय जस्तो अर्गनाइजेसन हुन्छ नि
त्यो चाहिँ एउटै बन्छ पछि अहिले यो जनचेतना दिलाउनलाई है धार्मिक सत्यता प्रकट गर्नलाई हामीलाई विभिन्न प्रकारले चलाइराखेका छौँ हामी चलिरहेका छौँ पछि गएर यसको एउटा निचोड एउटै छात्र सङ्गठन चाहिँ एउटै हुन्छ हवस् त हजुर यहाँसँग भेट भयौँ र हामी धार्मिक सामाजिक हिसाबमा समसामयिक कुराहरू आदान प्रदान गरियो हजुर यहाँको कुराहरू सबै मानव समुदायले सुन्नुहुनेछ र हाम्रो अनलाइन टेलिभिजनबाट यहाँले ताप्लेजुङ बसेर ताप्लेजुङका अन्य ज्ञात अज्ञात मानवहरूलाई र तपाईँले भनेको तपाईँलाई पठाउने इन्द्र ए किरण किरण लिम्बू अहिले उत्तर पूर्वी इन्डियाको मिजोराम आसाम क्षेत्रमा हुनुहुन्छ उहाँले सुन्ने गरी र हाम्रो तपाईँको यहाँ एकजना याङदेन थरका दाईको नाम काटिराख्नु भएको थियो उहाँ वीरबहादुर याङदेन उहाँहरूले सुन्ने गरी र तपाईँका सम्पूर्ण शुभचिन्तकले सुन्ने गरी ताप्लेजुङ बसेर केही भन्न चाहनुहुन्छ कि अन्त्यमा अन्त्यमा विशेष गरी हजुरलाई धन्यवाद भन्न चाहन्छु मेरो विषयमा जुन कुरो बुझ्न चाहनुभयो म धर्म परिवर्तन गर्न आएको होइन तर सत्यताको प्रसार प्रसारमा आएको हो अनि म धर्म परिवर्तन गराउँदिनँ र धर्म परिवर्तन गराउने उद्देश्य पनि मेरो होइन परमेश्वर चिनाउने मात्रै उद्देश्य हो साँचो परमेश्वर र म अरू समुदाय र अरू जस जसले मलाई पठाउनु भयो उहाँहरूलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु र जुन एफएमको तर्फबाट यसरी मसँग बोल्नुभयो एफएम परिवारलाई पनि म धन्यवाद भन्न चाहन्छु र म अभिवादन पनि पठाउन चाहन्छु हवस् त यहाँलाई पनि हार्दिक धन्यवाद